बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। भविष्यमा 21-22 हामी विकसित राष्ट्रमा परिणत हुँदैछौँ। यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन, मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो, मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो। हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको चाहिँ नि यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकाङ्क्षाको एउटा मूल आधार कृषिको विकास, देशभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास, नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको अहमतालाई, त्यसको व्यापकतालाई र आवश्यकतालाई अत्यन्तै ध्यान दिनु जरुरी छ। त्यसो भएको हुनाले पनि हामीले यसलाई अन्तर्राष्ट्रिय मात्रै होइन, आफ्नो राष्ट्रिय रूपमा, परम्परागत रूपमा, सांस्कृतिक रूपमा पनि एउटा महोत्सवको रूपमा यसका प्रविधिहरू, यसका उत्पादन र उत्पादकता बढाउने कुराहरू र यसलाई यान्त्रिकीकरण गर्दै परम्परागत ढङ्गले ट्रेडिसनल रूपमा हाम्रा चाहिँ पेटर्न राइटदेखि लिएर यहाँ उत्पादन हुने धानको परम्पराको लाई विकास गर्दै, आधुनिकीकरण र वैज्ञानिकरण गर्दै यसका उत्पादन र उत्पादकता मात्रै होइन उचित भण्डारण र बजारको व्यवस्थापन गर्दै लाने कुरामा स्पष्ट नीतिहरू बन्दैछन्। यहाँहरू लागिराख्नु भएको छ, हाम्रा वैज्ञानिकहरूले साह्रै धेरै ध्यान दिइराख्नु भएको छ, सिङ्गो निकाय यो मन्त्रालय लागिराखेको छ र सरकार त्यसलाई नीतिगत नेतृत्व गर्न अगाडि बढिराखेको अवस्था। अर्थात् भइरहेको वर्षमा हामी 56,21,000 चाहिँ 56,21,000 मेट्रिक टन धान फलाउन सफल भएथ्यौँ भने आजको यो घडीले हामीलाई यस्तो प्रेरणा दियोस्। गत वर्षको तुलनामा हाम्रो पानीको मौसम पनि राम्रो भएको, गत वर्षको तुलनामा हाम्रा वैज्ञानिकहरूले, खास गरी कृषि अनुसन्धान परिषद, हाम्रा चाहिँ कृषि सामग्री कम्पनी, निजी व्यवसायहरूले समयमै बिउहरू उपलब्ध गराएको र यो अवस्थामा गत वर्षको तुलनामा मलको लागि खाद्य धान उत्पादनको लागि अति आवश्यक नभए हुने रासायनिक मलको पनि मात्रा पनि चाहिँ उपलब्धता भएको यो घडीमा आगामी वर्ष हामीले आज सङ्कल्प गरौँ। माननीय मन्त्रीज्यूले धान रोपेर शुभारम्भ गर्दै गर्दा हामी आगामी वर्ष 60,00,000 मेट्रिक टन धान फलाउनेछौँ, तब मात्र यो सार्थक हुनेछ। यो हामीले आज गरेको यो समारोह हो र हामी म के चाहन्छौँ, 2004 चाहिँ अन्तर्राष्ट्रिय राइस दिवसको उपलक्ष्यमा सुरु गरेको हामी 18 वर्षमा पनि हामी पुगिरहँदाखेरि म के आग्रह गर्न चाहन्छु भने मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी छिट्टै नै यसलाई चाहिँ हामी समीक्षा गर्नेछौँ। 18 वर्षसम्म पुग्दाखेरि कहाँ कति के कति कमी कमजोरी रहेर हामीले गर्नुपर्ने प्रयासहरूमा काहीँ कतै खाडलहरू छन् भने त्यसलाई कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ हामीले यसलाई समीक्षा गर्नै पर्छ र हामीले एग्रिकल्चर रिसर्च एक्सटेन्सन र एजुकेसनलाई सँगसँगै लानै पर्छ। म सहमत छु राष्ट्रिय योजनाका माननीय सदस्यज्यू, त्यसपछि हाम्रा किसान आयोगका आदरणीय अध्यक्षज्यू भएर आएको, हामीले जबसम्म किसानको घर दैलोमा चाहिँ थलोमा चाहिँ हामीले चाहिँ रिसर्चलाई अर्थात् हामीले एजुकेसनलाई पुर्याउन सक्दैनौँ तबसम्म हाम्रो उद्देश्यहरू पुरा हुन सक्दैन। संविधानले हामीलाई 3 तहको सरकार दिएपछि हाम्रा खेतहरू, हाम्रा बारीहरू चाहिँ स्थानीय सरकारसँग छ, त्यहाँ रहेका छन्। हामीले चाहिँ सबै हाम्रा कार्यक्रमहरू त्यहाँबाट केन्द्रित हुनुपर्छ, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको कामहरूको समन्वय गर्ने
कहाँ बाधा अडचनहरू छन् तिनीहरूलाई फुकाउँदै जाने महत्त्वपूर्ण भूमिका भएकोले त्यतातिर राम्रो ध्यान दिनुपर्छ।